नमस्कार, यो एबी न्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एबी न्यूज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। कोरोना विरुद्धको खोप छिट्टै उपलब्ध हुने प्रधानमन्त्री ओलीको भनाई। शीघ्र उपलब्धता सुनिश्चित गर्न गृह कार्य सबै नागरिकको पहुँचमा पुर्याउन नेपाल सरकारले आवश्यक गृह कार्य गरिरहेको छ। सरकार विरुद्ध सशक्त प्रदर्शन गर्ने कङ्ग्रेसको निर्णय। मोरङ शिक्षक हत्याकाण्डमा संलग्नलाई कडा कारबाही गर्न माग। राजसंस्था र हिन्दू राष्ट्र कायम गर्न माग गर्दै आज पनि ठाउँ ठाउँमा प्रदर्शन। राप्रपा अध्यक्ष थापा भन्छन् पूर्व राजा ज्ञानेन्द्रलाई संस्था पुनर्स्थापित हुनु पर्दछ। वैद्य माओवादी शान्ति वाटिकामा गरेको प्रदर्शनमा प्रहरीको हस्तक्षेप। लाठी प्रहार गर्दा केही प्रदर्शनकारी घाइते। यस्ता स्थितिमा र पत्रिकामा जान पाइँदैन। मानव अधिकारवादी सङ्घ संस्थाद्वारा विभिन्न देशका दूतावास अगाडि प्रदर्शन। आणविक अस्त्रको परीक्षण र उत्पादन निषेध गर्न माग। आफ्नो सनकको भरमा कुनै आणविक अस्त्र। अमेरिकाका कूटनीतिज्ञ र कङ्ग्रेस सदस्यमाथि चीनले लगायो प्रतिबन्ध। हङकङ र मकाउमा दिँदै आएको भिसा छुटको व्यवस्था रद्द। र एसियाली खेलकुदका पदक विजेता सहित 8 प्यारा पाइलटलाई व्यावसायिक उडानमा रोक। नियम उल्लङ्घन गरेको आरोप। कोरोना भाइरसको विरुद्धको खोप कतिपय देशमा लगाउन सुरु गरिसकिएको छ भने त्यसको तयारी स्वरूप नेपालमा पनि खोप ल्याउने तयारी गरिएको छ र प्रधानमन्त्रीले छिट्टै उपलब्ध हुने भनेर बताएका छन्। त्यसै गरी सुभाष, कुल जनसङ्ख्याको 72% नागरिकलाई खोप लगाउने तयारी सरकारले गरेको छ भने खोपका लागि 48 अर्ब रुपियाँ बजेट पनि विनियोजन भइसकेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना खोपको तयारी सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले कोरोना भाइरस विरुद्धको खोपको शीघ्र उपलब्धता सुनिश्चित गर्न र सबै नागरिकको पहुँचमा पुर्याउन सरकारले आवश्यक गृह कार्य गरिरहेको बताएका छन्। विश्व मानव अधिकार दिवसका अवसरमा शुभकामना दिँदै उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। प्रधानमन्त्री ओलीले तिनै तहका सरकार, स्रोत, साधन र क्षमताको अधिकतम उपयोग गरी यसको रोकथाम, नियन्त्रण र उपचारमा दत्तचित्त भई लागेको पनि दावी गरेका छन्। 19को खोपको शीघ्र उपलब्धता सुनिश्चित गर्न र सबै नागरिकको पहुँचमा पुर्याउन नेपाल सरकारले आवश्यक गृह कार्य गरिरहेको छ। नेपाल महामारी नियन्त्रणभन्दा बाहिर जानबाट रोक्न सफल भएको प्रधानमन्त्रीको सन्देशमा उल्लेख छ। प्रधानमन्त्री ओलीले आलोचनाको नाममा लोकतान्त्रिक प्रणाली, स्वच्छता र सामाजिक सद्भावमाथि नै प्रहार गर्ने र समाजमा अनन्त अस्थिरता सिर्जना गर्ने कुरा सरकारले नसहने पनि स्पष्ट पारेका छन्। प्रणाली, संस्था र सामाजिक सद्भावमाथि नै प्रहार गर्ने, जाग्न थालेको जनताको आशामाथि चिसो पानी खन्याउँदै निराशा, हताशा र कुण्ठा प्रभावित गर्ने र समाजमा अनन्त अस्थिरता सिर्जना गर्ने कुरा भने सही हुन सक्दैन। आफ्नो हकको उपभोग गर्दा अर्काको हकको सम्मान गर्नुपर्ने कुरा मानव अधिकारको सबैभन्दा प्राथमिक विषय भएको प्रधानमन्त्री ओलीको भनाइ छ। उनले आधुनिक सभ्य समाजमा आफ्ना राजनीतिक स्वार्थ पूरा गर्न, अरूको ज्यानै लिने वा राष्ट्रका विभिन्न साझा सम्पत्ति र संरचना ध्वस्त पार्ने जस्ता असामाजिक र अमानवीय कार्य अस्वीकार्य हुने र यस्ता कार्य मानवाधिकार विरुद्धका दण्डनीय हुने पनि उल्लेख गरेका छन्। नेपालको कुल जनसङ्ख्याको 72% नागरिकलाई कोरोना भाइरस विरुद्ध खोप लगाउने योजना सरकारले बनाएको छ। कुल जनसङ्ख्याको 2/3 भन्दा बढीलाई खोप लगाउँदा त्यसले समुदाय स्तरमा प्रतिरोधात्मक क्षमताको कार्य गर्ने र अन्यलाई लगाउनु नपर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। बालबालिकालाई अहिलेसम्म खोप परीक्षण नगरिएको र उनीहरू बाहेक सबैलाई खोप लगाउने योजना स्वास्थ्य मन्त्रालयले बनाएको हो। अहिले बन्न थालेको खोप 15 वर्षभन्दा माथि उमेर समूहलाई मात्र परीक्षण गरिएकाले नेपालमा पनि सोही समूहका व्यक्तिलाई लगाइने तयारी छ। नेपालमा 15 वर्ष मुनिका 28% रहेकाले उनीहरूलाई खोप नलगाइने भएको हो। बालबालिका भन्दा माथिका उमेर समूहमा परीक्षण भएर सफल भएपछि तिनलाई पनि खोप लगाइने मन्त्रालयले जनाएको छ।
सरकारले पहिलो चरणमा 20% जनसङ्ख्यालाई खोप लगाउने जनाएको छ। मन्त्रालयले विश्व स्वास्थ्य सङ्गठन, ग्लोबल भ्याक्सिन अलायन्स, गाभी र सेपी नामक 3 सङ्गठनको कोभ्याक्स सुविधा नामक संयन्त्र अन्तर्गत निःशुल्क खोप ल्याउने तयारी गरेको छ। कोभ्याक्स मार्फत ल्याइने खोपका लागि कूटनीतिक पत्र सरकारले पठाइसकेको छ। पहिलो चरणमा आउने 20% मध्ये सुरुमा 3% स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र वृद्धलाई दिइनेछ। सरकारले बाँकी 52% खोप कूटनीतिक नियोगबाट सरकार सार्वजनिक खरिद नियमावली अनुसार र ठेक्का मार्फत ल्याउने योजना छ। कुन खोप ल्याउने भन्ने तय हुन बाँकी छ। सरकारले खोपका लागि 48 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। नेपालमा थप 1217 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 7232 वटा नमुना PCR विधिबाट परीक्षण गर्दा 774 पुरुष र 443 महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 2,45,650 पुगेको छ। काठमाडौँ उपत्यकाका थप 404 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 328 जना काठमाडौँ, 51 जना ललितपुर र 25 जना भक्तपुरका रहेका छन्। यस्तै प्रदेश 1 मा 196, प्रदेश 2 मा 43, बागमतीमा 464, गण्डकीमा 118, लुम्बिनीमा 183, कर्णालीमा 5 र सुदूरपश्चिममा 208 जनामा संक्रमण पुष्टि भएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 12,386 रहेको छ। तीमध्ये 7,721 जना होम आइसोलेसनमा र 4,665 जना संस्थागत आइसोलेसनमा रहेका छन्। त्यस्तै 309 जनाको सघन उपचार कक्षमा र 57 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा थप 1064 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,31,601 पुगेको छ। कोरोना मुक्त हुनेको दर 94.2% रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण पहिचानका लागि हालसम्म सरकारले 18,13,204 वटा नमुना PCR विधिबाट गरेको छ। अहिले देशभरका क्वारेन्टिनमा 515 जना रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट थप 12 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,663 पुगेको छ। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको दर 0.68% रहेको छ। युरोप लगायत विश्वका विभिन्न मुलुकमा कोरोना भाइरस संक्रमणको दोस्रो लहरका तथ्य बाहिर आएका छन्। केही मुलुकमा दोस्रो लहर आउन सक्ने चेतावनी समेत विज्ञहरूले दिएका छन्। यस्तो अवस्थामा नेपालमा पनि कोरोना संक्रमणबाट दोस्रो लहरको सम्भावना आउन सक्ने औल्याइएको छ। कुनै पनि संक्रमणको दोस्रो लहर भन्नाले संक्रमण उच्च बिन्दुमा पुगेर सामान्यतर्फ वा नियन्त्रण भइसकेको अवस्थामा पुनः संक्रमण बढ्न थाल्नु भन्ने बुझिन्छ। कोरोना संक्रमणको दोस्रो लहर युरोप तथा अमेरिकामा देखा परिसकेको छ। युरोपमा स्पेनबाट कोरोनाको दोस्रो लहर सुरु भएको अनुमान गरिन्छ। स्पेनमा कोरोना नियन्त्रणमा आए लगत्तै स्पेनले पर्यटक आवागमन खुल्ला गरेको थियो। साथै स्पेनले क्वारेन्टिन, आइसोलेसन तथा परीक्षणलाई समेत अनिवार्य गरेको थिएन। नेपालले पनि स्वास्थ्य मापदण्ड राम्रोसँग नअपनाउने तथा परीक्षणलाई निरन्तरता नदिने हो भने कोरोना संक्रमणको दोस्रो लहरको जोखिम उत्तिकै रहेको विज्ञहरू बताउँछन्। यदि केही गरी चाहिँ हामीले जनस्वास्थ्यको यदि मापदण्डहरूलाई चाहिँ पालना गरेनौँ र भाइरस आफैमा म्युटेसन भएर यदि म्युटेसन भइरहेको अवस्था रहेछ भने चाहिँ दोस्रो लहर आउन सक्ने सम्भावना रहन्छ। किन भन्दाखेरि अहिलेको यो जति पनि अनुसन्धानहरू भएको छ त्यो अनुसन्धानले चाहिँ यसलाई नै सङ्केत गरेको पाइन्छ। कोरोनाको दोस्रो लहर युरोपमा फैलिएपछि त्यहाँ कोरोना भाइरसको जिनको अनुसन्धान गरिएको थियो। त्यस अनुसन्धानका क्रममा कोरोना भाइरसको जिनको बनावट पहिलो लहरको भन्दा दोस्रोमा नयाँ देखिएको थियो। नेपालमा पनि स्वास्थ्य अनुसन्धान परिषदले कोरोना भाइरसको अनुसन्धानका क्रममा नेपालमा भएको भाइरस भारत तथा साउदी अरबमा देखिएको कोरोनासँग मिल्दोजुल्दो रहेको निष्कर्ष निकालेको थियो। तर भाइरसले जिनमा परिवर्तन गरेको छ वा छैन भन्ने अनुसन्धान नेपालमा भएको छैन।
यद्यपि नेपालमा पनि लामो समयदेखि कोरोना संक्रमण रहेका कारण भाइरसको जिनको बनावटमा परिवर्तन आएको हुन सक्ने विज्ञहरूको अनुमान छ। साथै पहिलो लहरको तुलनामा दोस्रो लहरमा भाइरस बढी सक्रिय तथा जिनमा आएको परिवर्तनका कारण पहिलोको तुलनामा दोस्रो लहरले बढी क्षति गर्ने विज्ञहरू बताउँछन्। सन् 1918 मा देखिएको जुन स्पेनिस फ्लू छ त्यो स्पेनिस फ्लूमा दोस्रो लहर आएको थियो। जुन दोस्रो लहर चाहिँ पहिलोभन्दा अझ एकदमै मानवीय क्षति गरेको चाहिँ हामीले पाउँदछौँ। त्यो बेलामा पनि भाइरस म्युटेसन भएर पहिलो लहरभन्दा दोस्रो लहरमा चाहिँ त्यसमा पनि अब युवाहरू बढी मात्रामा प्रभावित भएको भन्ने कुराहरू आएको छ। कोरोना संक्रमणको दोस्रो लहरको जोखिम नेपालमा यकिनका साथ भन्न कठिन छ। विभिन्न मुलुकमा संक्रमण पुनः देखिएको अवस्थामा नेपालमा पनि यसको जोखिम छैन भनेर ढुक्क हुने अवस्था भने छैन। तर कोरोना भाइरस विरुद्धको खोपले सफलता हासिल र खोपको प्रयोग विभिन्न मुलुकले गरिसकेको हुँदा नेपालमा दोस्रो लहर आए पनि क्षति भने कम हुने विज्ञहरू बताउँछन्। एबी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सोमबार सरकार विरुद्ध 77वटै जिल्लामा बृहत प्रदर्शन गर्ने भएको छ। पार्टी सभापति शेरबहादुर देउबा निवास बुढालिनीकण्ठमा बिहिबार बसेको पदाधिकारी बैठकले पार्टी वरिष्ठ नेता रामचन्द्र पौडेललाई दुर्व्यवहार गरेको विरोधमा 29 गते सबै जिल्लामा सरकार विरुद्ध सशक्त प्रदर्शन गर्ने निर्णय गरेको हो। सरकारले भ्रष्टाचारलाई संरक्षण दिएको, कोरोना भाइरसको उपचार तथा नियन्त्रणमा प्रभावकारी काम गर्न नसकेको कांग्रेसको निष्कर्ष छ। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि मङ्सिरको 17 गते तनहुमा दुर्व्यवहार भयो, गिरफ्तारी भयो। उहाँमाथि गिरफ्तारी भयो र उहाँ रिहाई हुनुभयो। यसपछि कुरा सकियो होइन। त्यो प्रवृत्तिलाई, त्यो घटनालाई गम्भीरतापूर्वक लिएर पनि नेपाली कांग्रेस पार्टीले 29 गते आफ्ना समर्थक, शुभचिन्तक, सदस्यहरूलाई प्रदर्शनमा उत्रिनको लागि अपिल गरेको छ। कांग्रेसले मोरङमा बर्बर ढङ्गले शिक्षकको हत्या भएकोमा विरोध जनाउँदै घटनामा संलग्नलाई कडा कारबाही गर्न माग गरेको छ। कांग्रेसले चन्द नेतृत्वको नेकपालाई व्यक्ति हत्याको बाटो छोडेर शान्तिपूर्ण मार्गमा आउन आग्रह समेत गरेको छ। मोरङ जिल्लामा एकजना शिक्षकको बर्बरतापूर्वक हत्या गरिएको घटनालाई पनि गम्भीरतापूर्वक लिएको छ। व्यक्ति हत्याको क्रम 27-28 सालमा एउटा कम्युनिस्ट पार्टीले गरेको होस्, 57-58 सालतिर अर्को कम्युनिस्ट पार्टीले गरेको होस्, या अहिले अर्को कम्युनिस्ट पार्टीले व्यक्ति हत्याको चाहिँ राजनीति भनेर गर्ने प्रयत्न गरेको छ, त्यो बेला पनि गलत थियो, हिजो पनि गलत थियो, आज पनि गलत छ र यो बाटोलाई छोड्नुपर्छ। घटनामा संलग्नलाई कडा कारबाही गर्नुपर्छ। कांग्रेसले फरक विचारधारालाई सरकारले दुश्मनका रूपमा हेरेको, कतिपय ठाउँमा कांग्रेस कार्यकर्ताको हत्या र कुटपिट भएको, तनहुमा वरिष्ठ नेतामाथि दुर्व्यवहार गरिएको भन्दै यसअघि नै आन्दोलन गर्ने जनाएको थियो। पदाधिकारी बैठकमा 14औं महाधिवेशनको तयारी, पार्टीका क्रियाशील सदस्य एवं जनसम्पर्क समितिबारे पनि छलफल भएको नेताहरूले बताएका छन्। देशलाई राजसंस्था सहितको हिन्दू राष्ट्र बनाउन माग गर्दै सनातन संस्कृति समाज नेपालको अगुवाईमा बिहिबार काठमाडौँमा प्रदर्शन गरिएको छ। काठमाडौँको माइती घरबाट सुरु भएको प्रदर्शन नयाँ बानेश्वर पुगेर समापन भएको थियो। सर्वधर्म सनातन संस्कृति सहितको वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने समाजको माग रहेको छ। प्रदर्शनमा सहभागीहरूले बहुसंख्यक ओमकार परिवार बस्ने नेपालमा हिन्दू राष्ट्रको विकल्प नभएको बताएका थिए। समृद्ध नेपालका लागि हिन्दू राष्ट्र सहितको राज संस्थाको आवश्यक रहेको उनीहरूको भनाइ छ। नेपालमा हिन्दू राष्ट्र र राजतन्त्रको माग गर्दै निरन्तर प्रदर्शन हुँदै आइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले राजालाई तत्कालीन 7 दल र माओवादीले झुक्याएर गणतन्त्र ल्याएको बताएका छन्। बिहिबार हेटौडामा पार्टीको चुनाव चिन्हको झण्डोत्तोलन गर्दै उनले विदेशीको इसारामा राजालाई हटाइएको आरोप लगाएका हुन्। अध्यक्ष थापाले जनताले नचाहे पनि जबरजस्ती राजनीतिक दलले गणतन्त्र लादेका कारण नैराश्यता छाएर सडकमा विरोध प्रकट हुन थालेको बताएका छन्। नेपाली जनताको अभिमतबाट राजनैतिक दलहरूको सहयोग र सहभागितामा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापित हुनुपर्दछ भन्ने मान्यता राख्दछु।
अध्यक्ष थापाले पछिल्लो समय राप्रपाको एजेन्डामा जनलहर देखिएको दाबी पनि गरे। ओली सरकारको अलोकप्रियताले मात्रै राजतन्त्रको आवाज नउठेको भन्दै उनले जनतामा गणतन्त्रको व्यवस्थाप्रति निराशा छाएको दाबी गरे। एकतासँगै राप्रपा नेपाली जनताका लागि वैकल्पिक शक्ति बन्ने दाबी पनि अध्यक्ष थापाको रहेको छ। कार्यक्रममा राप्रपा नेताहरू राजाराम बर्तौला, मधु अधिकारी, नवराज विष्ट, बालकृष्ण कार्की, विजय खड्का लगायतले हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको विकल्प नभएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी नेतृत्वको देशभक्त जनगणतान्त्रिक मोर्चाले काठमाडौँको शान्ति बाटिकामा गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। बिहीबार दिउँसो मोर्चाले गरेको प्रदर्शनमा प्रहरीले बल प्रयोग गरेको हो। सो क्रममा प्रहरीले लाठी प्रहार गर्दा प्रदर्शनकारी घाइते भएका छन्। प्रहरीले बल प्रयोग गरेपछि मोर्चाले व्यवस्थित रूपमा विरोध र्याली निकालेको थियो। राजसंस्था फर्काऊ अभियान, सरकारको अस्थिर क्रियाकलाप लगायतको विरोधमा मोर्चाले प्रदर्शन गरेको हो। क्रान्तिकारी संविधानै मान्दैनौँ। पहिलो कुरा हामी अग्रमन चाहन्छौँ, सङ्घीय जनगणना चाहन्छौँ, हामी गणतन्त्र होइन जनताको जनगणना चाहन्छौँ। पहिलो कुराहरू त अहिले के छ भन्दाखेरि बालुवाटारदेखि लिएर प्रतिपक्ष पनि राजा ल्याउने प्रयासमा परेको छ। त्यसको विरोध खास गरेर त्यो हो हाम्रो अहिले। यसरी के छ भन्दाखेरि यथास्थितिमा र प्रतिगमन जान पाइँदैन। जनताको जनगणना चाहियो। पहिलो कुरा हाम्रो माग यो हो। मोर्चाले सङ्घीय शासन प्रणालीमा अपारदर्शी भएको भन्दै जनअपेक्षा अनुसार संविधान संशोधनको माग गर्दै देशभर प्रदर्शन गर्दै आएको छ। मोर्चाले महँगी र भ्रष्टाचार नियन्त्रण गर्न र बलात्कारका दोषीलाई कारवाही गर्न पनि माग गरेको छ। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी ओली भ्रष्टाचार नियन्त्रणमा इमान्दार नभएको आरोप लगाएका छन्। आज ट्विट गर्दै उनले प्रधानमन्त्री ओलीले भन्दै आएको म भ्रष्टाचार गर्दिन र अरूलाई पनि गर्न दिन्न भन्ने कथनलाई लोककथासँग तुलना गरेका हुन्। प्रधानमन्त्रीको भनाई कथामा बालकले पुलिसलाई हाम्रा बाउ घ्याम्पोमा लुकेका छैनन् भने जस्तो सुनिएको उनको टिप्पणी छ। डाक्टर भट्टराईले प्रधानमन्त्री भ्रष्टाचार नियन्त्रणमा साँच्चै नै इमान्दार हो भने यति ओम्नी सेक्युरिटी प्रिन्टिङ वाइड बडी लगायतका काण्डको निष्पक्ष रूपमा छानबिन गर्न आग्रह गरेका छन्। आणविक हतियार विरुद्ध मानवाधिकारवादीले आज काठमाडौँमा प्रदर्शन गरेका छन्। मानवाधिकार तथा शान्ति समाजले अमेरिका, चीन, रसिया, भारत, बेलायत, फ्रान्स, इजरायल, पाकिस्तान र उत्तर कोरियाको दूतावास अगाडि प्रदर्शन गरेको हो। आणविक अस्त्रको विकास, परीक्षण, उत्पादन र भण्डारणलाई निषेध गर्न समाजले माग गरेको छ। गर्दैछौँ विश्व असुरक्षित छ। आणविक अस्त्र भण्डारण भएसम्म, आणविक अस्त्रको धङधङ्गी रहेसम्म कुनै पनि सन्की शासकले आफ्नो सनकको भरमा कुनै आणविक अस्त्र चाहिँ परमाणु अस्त्रहरू, न्युक्लियर बमहरू चाहिँ विस्फोट गर्यो भने यो मानव सभ्यता समाप्त हुन्छ। राष्ट्रसङ्घीय सन्धिलाई ग्रहण गर्दै विश्व शान्तिका लागि कदम अघि बढाउन आग्रहसहित हतियार भण्डारण गर्ने मुलुकका दूतावास अघि प्रदर्शन गरिएको शान्ति समाजले बताएको छ। सहभागीहरूले आणविक अस्त्र निषेध सन्धि अनुमोदन गरी अरबौँको मन जित्न आणविक अस्त्र भएका मुलुकलाई आग्रह पनि गरेका छन्। आणविक अस्त्र निषेध सन्धिलाई शीघ्र हस्ताक्षर अनुमोदन गर्न र आणविक अस्त्रको पूर्ण उन्मूलनका लागि योगदान गर्न आग्रहसहित शान्ति समाजले दूतावासहरूमा ज्ञापन पत्र समेत बुझाएको छ। समाजले देशका विभिन्न 31 जिल्लामा पनि प्रदर्शन गरेको छ। नयन, देशभर 16 दिने महिला हिंसा विरुद्धको अभियान चलिरहेको छ र पछिल्लो तथ्याङ्क हेर्ने हो भने महिला हिंसाका घटनाहरू बढेको देखिएको छ। यता महिला सांसदहरूले भने कतिपय अवस्थामा आफूहरू नै पुरुष सांसदहरूबाट सुरक्षित नभएको भनेर बताएका छन्। विशेष गरेर महिला सांसदहरूले राजनीतिक हिंसा सँगसँगै प्रतिनिधित्वको विषयमा पनि उनीहरूले प्रश्न उठाएका छन्। यो पनि महिला हिंसाकै रूपमा हेरिएको छ। अबको क्रममा महिला सांसद हिंसा सम्बन्धी प्रसङ्ग। महिला सांसदहरूले पुरुष सांसदहरूबाट सबैभन्दा धेरै महिला हिंसा हुने गरेको खुलासा गरेका छन्।
लैङ्गिक न्यायका लागि सङ्घीय सांसदहरूको समूहको बिहिबार सिंहदरबारमा भएको छलफलका क्रममा महिला सांसदहरूले कतिपय पुरुष सांसदहरूबाटै हिंसा हुने गरेको बताएका हुन्। सङ्घीय संसदका पुरुष सांसदहरूबाटै महिला हिंसा भएका उजुरीहरू विभिन्न सङ्घ संस्थामा परेको सांसदको भनाइ छ। सांसदले पनि महिला हिंसा गरेको केस त्यहाँ आएको छ, उहाँहरूले पीडित महिलालाई राख्नु भएको छ र यहाँ त्यो पीडित महिलालाई किन राख्नुभयो, त्यो उसमा किन चाहिँ मुद्दा हाल्नुभयो मेरो विरुद्धमा भनेर बहालवाला सङ्घीय सांसदले हामीलाई थर्काइराख्नु भएको छ भनेर भन्नुभएको छ। एकदमै जटिल कुरा हो है, त्यो एउटा। निर्वाचनमा उम्मेदवारी दिने विषयमा समेत महिलाहरू राजनीतिक हिंसामा पर्ने गरेको सांसदहरूको भनाइ छ। जित्ने ठाउँमा पुरुष उठ्ने र नजित्ने ठाउँमा महिलालाई उठाएर राजनीतिक रूपमा महिला हिंसा हुने गरेको गुनासो महिला सांसदले गरे। उम्मेदवार उठिरहने सन्दर्भमा महिलालाई हार्ने ठाउँमा, कमजोर ठाउँमा महिलालाई दिने, जुन ठाउँ राम्रो छ त्यो ठाउँ पुरुषले दिने, यो हाम्रो एउटा परम्परा नै बनिरहेको छ र यसलाई पनि हामीले चाहिँ चिरेर अगाडि जानका लागि हाम्रो यो समूहले एउटा सशक्त भूमिका निर्वाह गर्नुपर्छ। अपराध संहितामा बलात्कार गरेको अवस्थामा महिलाले आत्मरक्षाका लागि प्रतिकार गर्दा पुरुषको मृत्यु भएमा कसुर नलाग्ने उल्लेख भए पनि व्यवहारमा लागू हुन नसकेको पनि सांसदहरूको गुनासो छ। सरकारले नल्याएका विधेयकहरू महिला सांसदहरू मिलेर गैर सरकारी विधेयकका रूपमा ल्याउनु पर्ने पनि उनीहरूको माग छ। सरकारका मातहतका निकायमा 35% महिलाको प्रतिनिधित्व नगराउनु पनि महिला विरुद्धको हिंसा भएको सांसदहरूले बताएका छन्। प्रधानमन्त्री केपी ओलीले आइतबारका लागि संवैधानिक परिषदको बैठक बोलाएका छन्। रिक्त संवैधानिक पदमा नियुक्तिका लागि उनले परिषदको बैठक बोलाएका हुन्। बैठक आइतबार बिहान 9 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने बताइएको छ। बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय मानवाधिकार आयोग र राष्ट्रिय महिला आयोगमा प्रमुख आयुक्त र अन्य आयुक्त नियुक्तिका विषयमा छलफल हुनेछ। त्यस्तै लोकसेवा आयोग, वित्त आयोग लगायतका संवैधानिक निकायहरू पनि पदाधिकारी नियुक्तिको लागि बैठकको एजेन्डाको रूपमा रहेको छ। रिक्त संवैधानिक निकायमा नियुक्तिका विषयमा प्रधानमन्त्री ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पटक पटक छलफल गरेका छन्। नेपाल र भारत ऊर्जा सचिव स्तरीय संयुक्त बैठक आजबाट सुरु भएको छ। कोरोना भाइरस महामारीका कारण भर्चुअल माध्यमबाट बिहिबार बैठक सुरु भएको हो। नेपाल स्थित भारतीय दूतावासको बैठकमा ग्रिड इन्टरकनेक्सन, नेपालको अतिरिक्त ऊर्जाका लागि बजार पहुँच, नेपाली जलविद्युत तथा सौर्य ऊर्जा क्षेत्रमा भारतीय लगानी समावेश गर्ने विषयमा छलफल अघि बढेको जनाइएको छ। ऊर्जा मन्त्रालयले भने 2 दिनसम्म चल्ने बैठकमा ढल्केवर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन र नयाँ प्रस्ताव गरिएको बुटल गोरखपुर प्रसारण लाइनबारे छलफल हुने जनाएको छ। लम्की बरेली र इन्द्रुवा पूर्णिया 400 किलो भोल्टको प्रसारण लाइनसँगै 11वटा प्रसारण लाइन छलफलका एजेन्डा छन्। केही समयमै नेपाल ऊर्जा निर्यात गर्ने स्थितिमा पुग्न लागेकाले भारतलाई बिजुली बेच्ने विषयमा केन्द्रित भएर बैठकमा थप कुराकानी हुनेछ। नेपाल विद्युत प्राधिकरणको वितरण प्रणालीमा हाल 1362 मेगावाट विद्युत रहेको छ। नेपालमा माग उच्च हुने साँझको समय करिब 1280 मेगावाट विद्युत खपत हुने गरेको छ। 6 महिनामा आयोजना गरिने बैठक यसपटक नेपालले आयोजना गर्नुपर्ने थियो, तर कोरोना भाइरस महामारीका कारण भर्चुअल माध्यमबाट छलफल अघि बढेको हो। सन् 2014मा 2 देशीय ऊर्जा व्यापार सम्बन्धी सम्झौताका आधारमा यस्तो संयन्त्र गठन भएको हो। नेपाल उद्योग वाणिज्य महासङ्घले वैदेशिक रोजगार फोरम स्थापना गर्ने भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले महासङ्घका नवनिर्वाचित पदाधिकारीलाई बधाई दिन आयोजना गरेको कार्यक्रममा अध्यक्ष शेखर गोल्छाले रोजगार व्यवसायका समस्या समाधान गर्न महासङ्घभित्र फोरम स्थापना गरिने जानकारी दिएका हुन्। वैदेशिक रोजगार व्यवसायलाई थप सम्मानित र व्यवस्थित बनाउन आफूले महासङ्घबाट प्राथमिकताका साथ काम गर्ने पनि अध्यक्ष गोल्छाले बताए। वैदेशिक रोजगार जुन तपाईहरूको जुन सम्मान हुनुपर्ने थियो त्यो सम्मान कहिले कहिले कमी भएको पनि मैले देखेको छु र यो कमीलाई पुरा गर्नको लागि हामी सँगै सहकार्य गर्नुपर्छ। उद्योग वाणिज्य महासङ्घले यसलाई प्राथमिकताको रूपमा लिनेछ र तपाईँ आइसकेपछि यो फोरमलाई तपाईँले लिड गर्नुपर्छ र यो फोरमबाट यसमा रहेका समाधानहरूको लागि हामी सहकार्य गर्नेछौँ।
महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले रेमिट्यान्स भित्र्याउन योगदान गर्ने व्यवसायीहरूका समस्या समाधान गर्ने विषयमा सधैँ पक्षमा रहेर वकालत गर्ने बताए। चाहिँ रेमिट्यान्स भित्राउने एउटा चाहिँ कोर प्लेयर वैदेशिक रोजगार व्यवसायी सङ्घ हुनुहुन्छ भने वास्तवमा उहाँहरूको जुन एउटा चाहिँ पेसालाई एउटा मर्यादित बनाउनु पर्यो, मर्यादित चाहिँ एउटा चाहिँ पेसाको रूपमा चाहिँ लिनु पर्यो भनेर जुन एउटा चाहिँ अहिले यहाँले चाहिँ उठाएको कुरा आजभन्दा 20 वर्ष पहिला चाहिँ वास्तवमा एडभोकेसी चाहिँ गरेको कुरा पनि म यहाँ जगजाहेर छ। कार्यक्रममा वैदेशिक रोजगार व्यवसायीहरूले आफूहरूमाथि राज्यले हेर्ने दृष्टिकोणमा नै परिवर्तन हुनुपर्ने बताएका छन्। त्यसमा महासङ्घको पनि साथ आवश्यक रहेको व्यवसायीहरूको भनाइ छ। अर्थमन्त्री विष्णु पौडेलले नेपालमा पर्यटक, व्यापारी तथा लगानीकर्ताका रूपमा लगानी बढाउन दक्षिण कोरियालाई आग्रह गरेका छन्। सिंहदरबारमा कोरियाका राजदूत पार्क योङसिक बीच भएको भेटमा उनले यस्तो आग्रह गरेका हुन्। राजदूत योङसिकले प्राविधिक तथा व्यावसायिक शिक्षाको क्षेत्रमा सहयोग विस्तार गर्ने जानकारी दिएका छन्। उनले कोरियाको निजी क्षेत्रबाट थप लगानी बढाउन समन्वय गर्ने बताए। EPS मार्फत कोरियामा कार्यरत जनशक्ति तथा त्यहाँबाट फर्केर आएका जनशक्तिलाई उद्यमशीलता प्रदान गरी व्यावसायिक बनाउने कार्यक्रम समेत रहेको कोरियाका राजदूतले जानकारी गराएका छन्। राजदूतले कोरोना संक्रमण रोकथाम, नियन्त्रण तथा उपचारमा कोरियन सरकारको सक्रिय योगदान हुने पनि जानकारी गराएका छन्। प्रहरी हिरासतमा भएका मृत्युका घटनाहरूको अनुसन्धान गर्न प्रधानमन्त्रीलाई आह्वान गर्दै एमनेस्टी इन्टरनेसनल नेपालले पत्र लेखन अभियान सुरु गरेको छ। एमनेस्टी नेपालले प्रधानमन्त्री केपी ओली र सम्बन्धित निकायलाई प्रहरी हिरासतमा भएका मृत्युका सबै घटनाहरूको निष्पक्ष छानबिन गर्न माग गर्दै अभियान सुरु गरेको हो। एमनेस्टीले आफ्नो वार्षिक पत्र लेखन अभियान राइट फर राइट्समा एउटा नयाँ स्थानीय मुद्दालाई समेत समावेश गर्दै नेपालका अधिकारीहरूद्वारा अनुसन्धानका क्रममा प्रहरी हिरासतमा भएका मृत्युका घटनाहरूको स्वतन्त्र र निष्पक्ष छानबिन हुनुपर्ने जनाएको हो। उसले यातनाका कारण थुनुवाको मृत्यु भएकोमा सम्बन्धित दोषीलाई जवाफदेही बनाउनका लागि आवश्यक कदम चाल्न आह्वान समेत गरेको छ। 6 महिनाको अवधिमा 6 जना व्यक्तिको हिरासतमा मृत्यु भएको एमनेस्टीको दाबी छ। गत वर्ष चैत 7 गतेदेखि बन्द भएको ललितपुरको जाउलाखेल स्थित सदर चिडियाखाना बिहिबारदेखि सर्वसाधारणका लागि खुला भएको छ। बन्द भएको करिब 9 महिनापछि सदर चिडियाखाना बिहिबारदेखि बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मका लागि खुला गरिएको हो। चिडियाखानाभित्र जनावरको नजिक जान, पार्कमा बसेर खान, वन्यजन्तुलाई खुवाउन र छुन तथा बालबालिकालाई खेलाउन नपाइने नियम समेत लागू गरिएको छ। र अहिलेको भिजिटर्सको हेर्दाखेरि हामी अलि खुसी पनि छौँ। कति कुराहरू भिजिटर्सहरू आउनु भएको छ जुन हामीले मापदण्ड यो पालना गर्ने त्यो अनुसारको भिजिट गर्नुभएको छ। त्यसको लागि चाहिँ हामीलाई चाहिँ सजिलो पनि भएको छ। र अहिले भनौँ न हामीले जनावरसँग कन्ट्याक्ट नहुने र बच्चाहरूलाई अहिले हामीले के छ भने अहिले खोल्दा बच्चाहरूलाई चाहिँ खेल्ने गार्डनहरू चाहिँ खोलेको अवस्था छैन, किनभने त्यहाँ कन्ट्याक्ट हुनसक्छ भन्ने हिसाबले। चिडियाखाना अवलोकन गर्न आउनेहरू पनि लामो समयपछि चिडियाखानाभित्र घुम्न पाउँदा खुसी लागेको बताएका छन्। पूर्ण रूपमा स्वास्थ्य मापदण्ड पालना गरिएकाले असुरक्षा महसुस नभएको उनीहरूको भनाइ छ। सफासुग्घर गरेको राम्रो भएको पनि देखियो। आज यहाँ हेर्दै गर्दाखेरि म सबै त हेर्न भ्याएको छैन, तर आनन्द महसुस भयो। कमसेकम हामीले घरभित्रै बस्दै गर्दाखेरि कोरोनाको त्रासमा घरभित्र बस्दै गर्दा मनोरोग, अर्को तनाव हुने स्थितिमा कमसेकम वरिपरि रहेका प्राकृतिक संरक्षण ठाउँहरूमा जाने, मनोरञ्जन लिने, स्वास्थ्यको प्रोटोकल ख्याल गर्दै गर्दाखेरि हामीलाई धेरै आनन्द जस्तो लाग्छ। चिडियाखानामा एक पटकमा 800 जनासम्मलाई प्रवेश दिने व्यवस्था गरिएको छ। घुम्न जाने व्यक्ति बढीमा 1.5 घण्टासम्म भित्र बस्न पाउने व्यवस्था पनि गरिएको छ। चिडियाखानाभित्र प्रवेश गर्दा हात सेनिटाइज गर्नुपर्ने, जुत्ता निसङ्क्रमण गर्नुपर्ने लगायतको व्यवस्था पनि गरिएको छ। टिकट पनि अनलाइन खरिद गर्न पाउने व्यवस्था मिलाइएको छ। महिला हिंसा कानुनी अपराध माने पनि बागलुङमा महिला हिंसाका घटना घट्नुको साटो दिनहुँ बढ्दै गएको देखिएको छ। देशभर महिला हिंसा विरुद्धको 16 दिने अभियान चलेकै समयमा महिलाहरू भने दिनहुँ हिंसाका शिकार बनिरहेका छन्। फितलो कानुनी व्यवस्था र त्यसको कार्यान्वयन पनि प्रभावकारी नहुँदा बागलुङमा महिला हिंसाका घटना बढेका छन्।
जिल्लामा बलात्कार, बहुविवाह, मानव बेचबिखन, घरेलु हिंसा, बाल यौन दुराचार लगायतका हिंसाका घटना बढी हुने गरेका छन्। हिंसा विरुद्ध केही दिनको अभियानभन्दा नतिजामुखी आन्दोलनको आवश्यकता जिल्लामा अधिकार कर्मीले औल्याएका छन्। अपराध गर्नलाई पहुँचका आधारमा नछोडिकन कारबाही गर्नुपर्ने पनि अधिकार कर्मीको माग छ। समुदाय स्तरमै त्यो घटेका घटनाहरूलाई भएका हिंसाहरूलाई उजागर गर्नको लागि स्वयं समुदायकै मानिसहरू नागरिकहरू चाहिँ सचेत हुनुपर्छ होइन, मलाई त्यो लाग्दछ। हिंसा पीडितको न्याय र पीडकको कारबाहीको लागि कानुनी व्यवस्था रहे पनि हिंसा विरुद्ध महिला अघि नआएसम्म समस्या समाधान नहुने धेरैको भनाइ छ। हिंसा रोकथामका लागि घरभित्रबाटै सुरुवात गर्नुपर्ने जनप्रतिनिधिहरू पनि बताउँछन्। आफूभित्र भएको म भन्ने सब चिजलाई हटाउँदै गएर अनि अहिलेको सभ्य समाजमा अगाडि बढाउन सक्यो भने न्यूनीकरण हुन्छ र हामीले घरभित्रबाटै सुरु गर्नुपर्छ। त्यो कोरोना भाइरस संक्रमणका कारण जिल्लामा महिलामाथि भएका हिंसाका घटना प्रहरीसम्म पुग्न नसकेको देखिएको छ। लकडाउन भएपछि कतिपय घटना घटे पनि न्यायको लागि पीडित आउन नसकेको प्रहरीको भनाइ छ। मुद्दा चाहिँ दर्ता भएको छन्, कानुनी प्रक्रियामा गएका छन्, अदालत समक्ष पुगेका छन्। यो बढ्नुको कारण चाहिँ यो मिलोमोटो हुने हुनाले पनि हो कि? बढ्नुको कारण के छ भने अहिले अब यो हाम्रो चाहिँ यो प्रविधिको विकास। बागलुङमा बलात्कार, खान लाउन नदिने, विवाह दर्ता, जन्म दर्ता तथा नागरिकता जस्ता स्रोत सुविधाबाट वञ्चतीकरण, गाली गलौज, धम्की, चरित्र हत्या लगायतका हिंसाका घटना बढी हुने गरेका छन्। राजेश चन्द्र राज भण्डारी, बागलुङ। रातो मछेन्द्रनाथलाई ललितपुरको बुङमतीबाट पाटनको मछेन्द्र बहालमा ल्याइएको छ। रातो मछेन्द्रनाथलाई पाटनको मछेन्द्र बहालमा 6 महिना र बुङमतीमा 6 महिना राख्ने गरिन्छ। यो वर्ष कोरोना संक्रमणका कारण रातो मछेन्द्रनाथलाई बुङमती पुर्याउन ढिला भएको थियो। रातो मछेन्द्रनाथलाई 6 महिना बुङमती स्थित मछेन्द्र बहालको मन्दिरमा र 6 महिना पाटनको त बहाल स्थित मन्दिरमा राख्ने चलन छ। साइत अनुसार गर्नुपर्ने सम्पूर्ण विधि सकाई बुधबार बुङमती मछेन्द्र बहालबाट मछेन्द्रनाथको मूर्तिलाई खट जात्रा गरी पाटनको त बहाल स्थित मन्दिर पुर्याइयो। चलन अनुसार 6 महिना बुङमती र अर्को 6 महिना पाटनमा मछेन्द्रनाथ राख्ने परम्परा रहे तापनि यसपटक कोरोना महामारीका कारण रथ तान्न ढिला भएकाले 3 महिना मात्रै बुङमतीमा रातो मछेन्द्रनाथलाई विराजमान गराइयो। ज्योतिषले निकालेको साइत अनुसार बुधबार 3 महिनापछि रातो मछेन्द्रनाथको मूर्तिलाई बुङमती मछेन्द्र बहालबाटै खट जात्रा गरी पाटन ल्याइएको हो। राज खड्क सहित गुरुजुको पल्टनले हर्ष बढाई गरिएपछि खट जात्रा सुरु गरिएको थियो। खट जात्रामा उल्लेख्य भक्तजनहरूको सहभागिता रहेको थियो। खट जात्राका क्रममा ठाउँ ठाउँमा स्थानीयहरूद्वारा पूजाआजा समेत गरेका थिए। बुङमतीबाट सुरु भएको खट जात्रा 86 कोट, भैँसीपाटी, नखु, भर्णी मण्डल, एकान्तकुना, जाउलाखेल, कुमारीपाटी हुँदै पाटनको त बहाल स्थित मन्दिर पुर्याई मछेन्द्रनाथको मूर्तिलाई मन्दिरभित्र विराजमान गराइयो। जात्रामा पोङ्गा बाजा बजाइएको थियो। रातो मछेन्द्रनाथको खट जात्रा त बहाल आइपुगे लगतै मछेन्द्रनाथलाई स्वागत तथा लसकुस गरिएको थियो। मछेन्द्रनाथको मूर्तिलाई अर्को वर्षको रथ यात्रा सकाई पुनः खट जात्रा गरी बुङमती लगिन्छ। एभिन्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। राष्ट्रिय फुटबल टिमका सदस्यले मासिक 18,000 तलब पाउने भएका छन्। बिहिबार 7 बाटोमा बसेको अखिल नेपाल फुटबल सङ्घ एन्फाको कार्यसमिति बैठकले राष्ट्रिय फुटबल टिमका प्रत्येक सदस्यको तलब वृद्धि गर्ने निर्णय गरेको हो। बैठकले महिला टिमका सदस्यलाई पुरुष बराबरकै 18,000 तलब दिने निर्णय पनि गरेको छ। राष्ट्रिय पुरुष टिमका खेलाडीले यसअघि मासिक 15,000 र महिला खेलाडीले 7,000 तलब पाउँदै आएका थिए।
त्यस्तै एन्फाको साधारण सभा माघ 6 गते हुने भएको छ। कोरोनाका कारण प्रभावित बन्दै आएको एन्फा कङ्ग्रेस माघको पहिलो साता हुने भएको हो। साधारण सभा नहुँदा एन्फाको वार्षिक कार्यक्रम र बजेट पास हुन सकेको छैन। त्यस्तै बैठकले उपाध्यक्ष उपेन्द्रमान सिंहलाई विश्वकप छनौट खेलको संयोजकको जिम्मेवारी दिने निर्णय गरेको छ। बैठकले उपाध्यक्ष श्रेष्ठलाई संयोजक र कार्यसमिति सदस्य विजय खलेलाई स्थानीय संयोजकको जिम्मेवारी दिएको हो। नेपालले विश्वकप छनौट अन्तर्गत घरेलु मैदानमा अस्ट्रेलिया, चाइनिज ताइपे र जोर्डनसँग खेल्न बाँकी छ। एसियन गेम्समा रजत र विश्व प्याराग्लाइडिङमा नेपाललाई कांस्य पदक दिलाउन सफल युवा खेलाडी युकेश गुरुङसहित 8 प्यारा पाइलटलाई कमर्सियल उडानमा अनिश्चित समयका लागि प्रतिबन्ध लगाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले उडानको क्रममा नियम विपरीत कार्य गरेको आरोपमा प्रतिबन्ध लगाएको हो। प्राधिकरणले नेपाल एयर स्पोर्ट्स सङ्घसँग नियम विपरीत कार्य गर्ने प्यारा पाइलटको नाम मागेको तर सङ्घले उपलब्ध नगराएपछि प्राधिकरणले आफै कारवाही गरेको हो। 8 जनामध्ये युकेश र विशाल थापा एसियन गेम्सका रजत पदक विजेता खेलाडी हुन्। यसैगरी एलिस थापा, अञ्जन कुँवर, सङ्ग्राम थापा, सुभाष थापा, रेखी पोडे र साहिल खसनलाई स्पष्टीकरण मागसहित अनिश्चित समयका लागि प्रतिबन्ध लगाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले प्रतिबन्ध लगाए पनि यी 8 प्यारा पाइलटले सिंगल उडान भने भर्न पाउनेछन्। गत मङ्सिर 8 गते प्यारा पाइलटले नियम विपरीत ल्यान्डिङ गर्ने समयमा रुखको पात टिप्न खोज्दा दुर्घटना भएर 1 जनाको ज्यान गएपछि प्राधिकरणले उडानमा कडाई गरेको हो। युकेशसहित 8 प्यारा पाइलटले उडानकै क्रममा पात टिप्ने, पानी छुने जस्ता क्रियाकलाप गरेको बताइएको छ। नेपाल प्याराग्लाइडिङ सङ्घका महासचिव शैलेन्द्र रावतले प्रतिबन्धले प्याराग्लाइडिङ खेलमा भने कुनै असर नपर्ने बताएका छन्। नेपालले 20 वर्षपछि एसियन गेम्समा रजत जित्दा 16 वर्षका युकेशको प्रदर्शन सबैभन्दा उत्कृष्ट रहेको थियो। उनी सम्मिलित नेपाली टिमले क्रस कन्ट्री टिममा नेपाललाई एसियन गेम्समा पहिलो पटक टिम स्पर्धामा रजत दिलाएका थिए। अब पालो एबी न्यूज एट मौसमको। एबी न्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशको मौसममा बदली भयो। अन्य स्थानको मौसम सामान्यतया सफा रह्यो। आज राति देशभरको मौसममा आंशिक बदली हुनेछ भने प्रदेश 1 को पहाडी क्षेत्रका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।